यस आउने पर्वमा जो असार मसान्तको दिन छिजोको दिन हामी रामला भन्ने चौरमा फुल टिप्न जान्छौँ र फुल टिपेर आइसकेपछि साँझ आफ्नो आफन्तजनहरू साथसङ्गीहरूसँग फुल बाँधेर शुभकामना आदान प्रदान गर्ने एउटा संस्कार रहेको छ र एक गतिको दिन कुनै पनि काम नगर्ने र एकअर्कामा हातेमालो गर्दै मेला मनाउने एउटा संस्कार रहेको छ र त्यसै चिजोको दिन जो असार मसान्त हुन्छ त्यस दिन हामी राँके फाल्ने भनेर सबैको घर घरबाट आगोको मुजला फाल्ने एक प्रकारको चलन रहेको छ र त्यसपछि आफूले गरेका हरेक कार्यहरू शुभ हुन्छ भन्ने एउटा पुरान कथा रहेको छ। यस्तै प्रकारले दुई गतिदेखि हामीहरू यस मेलालाई मनाउने गर्छौँ। विगतका दिनहरूमा कुनै पनि किसिमको त्यस्तो खासै कार्यक्रमहरूको योजना हुँदैन थियो। त्यसपछि जब लोक सांस्कृतिक संरक्षण समाज हुकामको स्थापना भइसकेपछि यसमा केही पहिचानहरू राख्नुपर्छ, केही प्रतियोगिताहरू राख्नुपर्छ, यसलाई अझै पनि लोप हुनु दिनु हुँदैन भन्ने एउटा एक प्रकारको विचार र एउटा उत्साह आइसकेपछि साथसङ्गीहरूसँग मिलेर गाउँका बुद्धिजीवी राजनीतिक दलहरूसँग सहकार्य गरेर हामी यस मेलामा केही सानो मात्रामा केही कार्यक्रमहरूको आयोजना तर्जु गरेका थियौँ र यसमा भलिबल भाइ भाइ भलिबल को प्रतियोगिता हुन्छ र यसपछि विभिन्न किसिमका पुराना नानीला जुम्री मागल जस्ता विभिन्न किसिमका एकल गायन जस्ता विभिन्न किसिमका संस्कृतिहरूको पनि आयोजना रहेको छ हुन्छ। अहिलेको अवस्थामा आएर तेस्रो संस्करणमा प्रवेश गरेको छ र यो तेस्रो संस्करणको बेला सम्पूर्ण हुकामवासी युवादेखि लिएर सम्पूर्ण बुद्धिजीवीदेखि लिएर सम्पूर्ण बालबालिकादेखि लिएर सबैको आज समापन कार्यक्रमको दिनमा एकदमै जमघट भेला भएर एक प्रकारको एउटा डिग्रे नाचमा रमाउँदै हुनुहुन्छ। सायद रमाउने र रम्ने नाच्ने गाउने खेल्ने त कसलाई रहर हुँदैन र तर बाँच्नको लागि कुनै न कुनै व्यवसाय कुनै न कुनै काम गर्नुपर्ने हुन्छ। यस्तै अब कामहरू गर्ने क्रममा कोही व्यक्तिगत हुन्छ, कोही सामूहिक हुन्छ। यसमा विभिन्न किसिमका समस्याको बावजुद समय मिलेको बेला सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हातमा हात मिलाउँदै काँधमा काँध मिलाउँदै रमाइरहेको दृष्टि म तपाईँहरूलाई देखाउन चाहन्छु।